बाल्य नेताहरूको घर घर हिँडेर अनि तबला गिटार मादल आदान प्रदान गर्नुभन्दा पनि चाँडोभन्दा चाँडो फोहोरलाई वर्गीकरण गरेर अनि त्यस फोहोरलाईको पुनरुत्पादनद्वारा प्रचण्डको यो भ्रमण चाहिँ अनौठो छ चा। टिनियाहरूलाई लोप्वा अख खुवाउने टेरबहादुर र प्रचण्ड त स्वार्थको लागि जे पनि गर्ने जे पनि हुनसक्छ जे पनि हुनसक्छ खिच्चाकुर जस्तो ख्याङ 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 गरेका छन् यस्तो थाङथाङ्क कति कुरा गर्ने बाबु माधुरी दीक्षितको कुरा गर्नु न बरु अलिकति युवाहरू उत्साहित पनि होला अहिले राजा भइदिएको भए एमसिसीमा जे भो एसपिपीमा जे भो त्यस्तो कुरा हुन सक्दैन थियो ले। ले रा अब राजाका पालामा चाहिँ मुस्ताङ क्षेत्रमा विदेशीहरूलाई प्रवेश निषेध थियो यति त नाङ्गिनु नहुने कि झकितुन्जुगाँठे म त गगन थापा स्वयंलाई एउटा प्रतिपक्षीय बेन्चमा पुर्याइसक्यो काङ्ग्रेसले प्रचण्डले शेरबहादुरको सेवा मात्रै गर्ने भन्ने कुरा त आउँदैन प्रचण्ड त मेवा बिना केही पनि गर्ने मान्छे होइनन् शेरबहादुर र प्रचण्डहरूले त्यो निर्णय गरिसके अब आउने कार्यकाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने शेरबहादुर स्वासिनलाई डेपुटी प्राइम मिनिस्टर बनाउने यस्ता झल्लाको त के कुरा गर्ने बाबु कति कुरा गर्ने यिनीहरूको भने के भन्ने यिनीहरूको डाक्टर साहब स्वागत छ सा। ल धन्यवाद डाक्टर साहब चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सहितको टोली स्वदेश फर्किए लगत्तै अथवा नेपालको भ्रमण पुरा गरेर उनीहरू फर्किए लगत्तै भारतीय जनता पार्टीको निमन्त्रणामा प्रचण्ड शुक्रबार न्यु दिल्ली जाने कार्यक्रम छ यो दुई देश देशबिच अहिले उनीहरू फर्किए यताबाट उता जान लाग्यो यो के कारण होला के ब त्यो नियमित पनि हुनसक्ने भयो त्यसपछि चाइनिजहरूको चाहिँ एउटा इम्प्रेसन के छ भने नेपाली कम्युनिस्टहरू भरलाग्दो छैनन् त्यस कारण यिनीहरूसँग भएको कुनै पनि कुरा गलत ठाउँमा पुग्छ चा भन्ने चाहिँ चाइनिजहरूको इम्प्रेसन छ चा। अब त्यो इम्प्रेसन चलिरहेको माहौलमै प्रचण्डको यो भ्रमण चाहिँ अनौठो छ तर चिनियाहरूलाई लोप्वा लोपवाखाउने तिमीहरूको के मतलब भएर अथवा चिनियासँग गरेको सत्सङको प्रति उत्तरमा पनि प्रचण्डको भ्रमण भएको हुनसक्छ यिनीहरू भरलाग्दा मान्छे नभएको हुनाले मैले यति भन्नु परेको तर औपचारिक भन्नको लागि यसको चाहिँ डिटेल के हो त्यो नआइकल्न भन्नु त मलाई लाग्छ अलिक छिटो हुन्छ नि त चिनले जे जस्ता विषयमा नेपालमा आएर चासो राख्यो त्यो विषयवस्तुहरूमध्ये कतिपय विषयहरू बामका कुराहरू पनि थिए होलान् कतिपय यहाँ बाहिर के पनि कुरा गर्दैछन् भने प्रचण्ड र डक्टर आर्जु राणा हो हुन त उहाँ अहिले दिल्लीमै हुनुहुन्छ आधा आधा कार्यकाल प्रधानमन्त्री खाने कुराहरू पनि भइरहेको छ है काङ्ग्रेसभित्र यो चाहिँ एकदमै भुसको आगोजै सल्किरहेको भन्ने कुराहरू पनि आइरहेको देखिन्छ कतै यो सरकार परिवर्तन आगामी चुनावपछि त्यो दिशामा जाने वाम गठबन्धन नबन्ने वाम लोकतान्त्रिक गठबन्धन पनि भनिरहेका छन् प्रचण्डले त्यो दिशामा जान सक्ने देख्नुहुन्छ राख्छ त्यही दिशातिर जान्छ किनभने यिनीहरू स्वार्थको लागि जे पनि गर्ने त्यसमा पनि शेरबहादुर र प्रचण्ड त स्वार्थको लागि जे पनि गर्ने पात्रहरू भएको हुनाले जे पनि हुनसक्छ र त्यो दिशातर्फ गयो भने मलाई चाहिँ अनौठो हुँदैन हुन त हुँ। अब अहिले फेरि कतिपय व्यक्तिहरूले एउटा अर्को कोणबाट पनि राख्छ जस्तो अहिले काङ्ग्रेसको बैठकभित्र पनि र स्वयं एमालेका अध्यक्षले पनि यो सङ्घीयताबारे पुनर्विचारका प्रश्नहरू उठाइरहेका छन् धर्मनिरपेक्षताको विषयमा काङ्ग्रेस बैठकभित्र पनि प्रवेश पाएको छ यो अवस्थामा यी विषयवस्तुहरू पनि प्राथमिकतामा पर्न सक्छन् यी विषयवस्तुबारेमा भारतको गहिरो पहिल्यैदेखि कम्तीमा धर्मनिरपेक्षताको विषयमा चाहिँ चासो छ चा भन्ने कुराहरू पनि आउँथे अब यिनीहरू तात्विक राजनीतिक शक्ति नभएको हुनाले र वैरमुखी नै भएको हुनाले अब नहोला भन्नु त केही पनि छैन किनभने यही किसिमको धन्दा ओलीले गरे तर परिणाम गुम्रेङ भयो उनी आफै सत्ताबाट बाहिरिए अब अहिले फेरि त्यही बाटोमा प्रचण्डहरू पनि जाने हो भनेदेखि त जुन शक्तिले परमादेश मार्फत यिनीहरूलाई सत्तामा पुर्यायो त्यो शक्ति पनि अझ निराश हुने स्थिति बन्छ अब अहिलेको पोलिटिकल जो अर्डर छ ग्लोबल पोलिटिकल अर्डर त्यो ग्लोबल पोलिटिकल अर्डर पनि ट्रान्जिसनल नै छ अब युनिपोलरबाट मल्टिपोलरतिर जाने हो कि भन्ने पनि छ त्यस्तो बेलामा रसा लगाएर अनि चाइनिज र रसियन इन्ट्रेस्टहरू मार्फत हासिल गर्ने प्रक्रिया पनि भित्रभित्रै छ भन्ने सुनिन्छ अनि त्यस्तो बेलामा वैकल्पिक राजनीतिक शक्तिको कुरा पनि हुने तर्फलाई निषेध गर्न सकिँदैन अब खालि यो शेरबहादुर र प्रचण्ड चाहिँ आफ्नो राजनीतिक फार्ता फाइदाको लागि जुनसुकै तहसम्म पनि जाने व्यक्तिहरू भएको हुनाले अब उनीहरू कुन हदमा आउँछन् त्यसको राजनीति राष्ट्रिय राजनीतिमा कस्तो असर हुन्छ काङ्ग्रेसभित्र पनि त्यसले कस्तो किसिमको प्रभाव पार्छ ती सब कुराहरू अगाडि भएको हुनाले सबै सम्भावनाहरूलाई निषेध गर्नु आव चाहिँ आवश्यक छैन तर सबै सम्भावनाहरू हुन्छन् भन्ने आकलन पनि हामीले गरिराख्नु मैले लेख्दा राम्रो हुन्छ अब अहिले जोरदार रूपमा उठेको आवाज अघिकै त्यो दोस्रो पार्टमा जस्तो आगामी दिनमा प्रधानमन्त्री को बन्ने भन्ने कुराहरूमै होला प्रचण्डले त केही अगाडि मलाई फेरि एक कार्यकाल प्रधानमन्त्री बन्न मन छ भन्ने खालको अभिव्यक्ति पनि दिइसकेका छन् र यो अवस्थामा अब अहिलेकै यही गठबन्धन कायम रहँदाखेरि पनि एक्लै अर्काको साथ बिना कम्तीमा चुनावपछि कस्तो नतिजा आउँछ त्यो नतिजाको आधारमा मात्रै यो व्यवस्थामा प्रधानमन्त्री चयन हुन्छ होला यो अवस्थामा डाक्टर साहब आर्जु राणा र प्रचण्डले आदि आदि कार्यकाल बाँडे भने अहिले नै प्रश्न उठिरहेको छ कि सरकार सरले चढाउने कि चलाउने कि म्याडमले चलाउने भन्ने त्यो विषय त्यसो भए गहन रूपमा उठ यो चाहिँ नि उठ्ने विषय हुँदाखेरि काङ्ग्रेस पार्टीभित्र कस्तो असर आउला राष्ट्रिय राजनीतिमा के होला त्यो चाहिँ कस्तो आकलन गर्नुहुन्छ त्यो त जे पनि हुनसक्छ किन शेरबहादुरले मैले भने जस्तो भएन भनेदेखि म अर्को कार्यकालको लागि पनि विधान संशोधन गरेर भए पनि पार्टी अध्यक्ष हुन्छु तिमीहरूले सहज तरिकाले काम गर्न दिएन भनेदेखि सबै सम्भावनाहरू तर्फ म जुनसुकै हदमा जान सक्छु भन्ने कुरा उनले ढाँटेकै छैन मुख्य कुरा के भने शेरबहादुर र प्रचण्डहरूले त्यो निर्णय गरिसके अब आउने कार्यकाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने शेरबहादुर स्वासिनलाई डिपुटी प्राइम मिनिस्टर बनाउने ढाई वर्ष पुगिसकेपछि प्रचण्डको ठाउँमा आर्जुलाई उचाल्ने र डेलदुराबाट शेरबहादुरको छोरालाई विकास गर्ने यो लाइनमा चाहिँ शेरबहादुर गइसके अब प्रचण्डलाई त प्रधानमन्त्री हुन पाए पुगिहाल्छ र प्रचण्डको पछि लागेका मानिसहरू पनि अनौठार छन् त्यहाँ विचार सिद्धान्त दृष्टिकोण भन्ने कुनै कुराले पनि काम गर्दो रहेनछ अब योभन्दा बढी हामीले भन्यौँ भने सायद उनीहरू पनि रिसाउने होला हाम्रै जीव ज्यानमाथि प्रश्न उठ्ने होला पटक पटक उठनी भन्नुभएको छ डाक्टरले त्यस कारणले अब यिनीहरू एकदम खराब बाटोतर्फ अगाडि बढिसके कोही पनि भर लाग्दो भएन कसैमाथि पनि विश्वास गर्ने स्थिति छैन केपिओलीले यो किन गरेको के कारणले छँदा छँदैको चाहिँ दुई तिहाईको सरकार धाराशाही बनाएको आफ्ना चाहिँ छवटा प्रदेशका राज्यहरू विश्वभरिका राजदूतहरूलाई यतिका अवसरहरू थिए एमालेका भक्तहरूले यति मालामाल हुन पाइराखेका थिए त्यो अगाडिको धानको भात त्यो पनि मासु भात किनभने लात्तल दिएर हुत्त्याएको त्यो केही पनि बुझिँदैन क्या त्यस कारणले यस्ता मान्छेले भोलि के गर्लान् पर्सि के, के गर अब शेरबहादुरलाई त मालामाल भयो यो वामपन्थी भन्नेहरूको कुकुर झगडाको कस्तो फाइदा भयो त शेरबहादुरलाई अब शेरबहादुरलाई देखाउनु पनि सजिलो के भयो भनेदेखि अडचालिस साल पछि नै पहिलो पटक काङ्ग्रेसलाई उनले स्थानीय तहमा पहिलो पार्टी बनाएका छन् प्रमुख प्रतिपक्षमा बस्ने म्यान्डेट पाएकोलाई धमाधम सरकारमा राखेका छन् अनि प्रादेशिक काहीँ पनि काङ्ग्रेसको सरकार बन्ने स्थिति थिएन त्यहाँ आफ्ना मान्छेलाई मन्त्री मुख्यमन्त्री बनाइदिएका छन् प्रदेश प्रमुखहरू बनाइदिएका छन् यो हिसाबले त काङ्ग्रेसलाई त मालामाल छ त नेपाली जनताले यसबाट के पाएर नेपालको राजनीतिक अभ्यास कहाँ पुग्यो भन्ने प्रश्न चाहिँ मैले देख्दा विचार विमर्शको विषय तपाईँहरूले बनाउनुहुन्छ भने म उत्साहित नै हुन्छु नत्र भने यस्ता झल्लाको त के कुरा गर्ने बाबु कति कुरा गर्ने यिनीहरूको भने के भन्ने यिनीहरूको न कसैले मन्त्री पदको गरिमा राखेको छ न गभर्नरको पदको गभर्नरको गरिमा राखेको छ न राजदूत पदको गरिमा राखेको छ उसले उसलाई भनेछ उसले कुल उसलाई भनेछ खिच्चाकुर जस्तो ख्याङ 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 गरेका छन् अर्थमन्त्रीको त्यो अवस्था भएछ त्यसको जवाफमा गभर्नरको त्यो अवस्था भयो के हो भनेर सोध्यो भने कोही पनि केही पनि भन्न सक्दैन आइजिपी प्रकरण अझै टुङ्गो पुगे अब प्रधान न्यायाधीश त्यहाँ ढाकेर भएर बसिरहेछन् अब यस्ता थाङथाङ्क हो कति कुरा गर्ने बाबु माधुरी दीक्षितको कुरा गरौँ न बरु अलिकति युवाहरू उत्साहित पनि होलान् कति राम्री माधुरी दीक्षित डाक्टर साहब यो यम अधिकारी महाप्रसाद अधिकारी प्रकरणभित्रको खास कुरो के बुझ्नु भएको छ एकदम बजारमा ज्वलन्त रूपमा उठ्या उठाइ चाहियो होइन मैले बुझेको त गभर्नर नै हुन् तिनी भन्ने छ राजीनामा दिनुपर्छ भन्ने आवाज उठ्न थालेँ त्यसो भए अब राजीनामा दिनुपर्छ पर्दैन चाहिँ अर्कै कुरा हो कसले पो त्यो अनुसारको कुरा मेन्टेन गरेको छ लिलामणि पनि एल पौडी पावडि, पौडेलबाट पावडि, त्यही काम गर्थे भन्ने म सुन्छु औपचारिक भर्खरै उनी पार्टी प्रवेश गरिराखेकै छन् सबै कर्मचारीहरू पार्टीकै हुन् कसको सदस्यता छ कसको सदस्यता छैन सदस्य भन्ने कुरा मात्रै अर्कै हो अब न्यायाधीशै पार्टीका हुन्छन् त्यो त अब अनि को छैन र भने अनि को होइन ल भन्नु न त्यस कारणले अब यो बेकारको कुरा हो प्राविधिक रूपमा मात्रै यिनीहरूले अलिकति लज्जाबोध गरे हुने हो जस्तो गभर्नरले जस्तो स्पिकरले पनि त्यो पदमा जानु जाने भइसकेपछि मेरो चाहिँ पार्टीको स्टाटसलाई स्थगन गरिदिनु भनिरहेको हुन्छ सबै जस्तो सुभाष नेमाङ पनि पार्टीकै नेता हुन् अहिलेका पनि पार्टीकै नेता हुन् होइनन् र पनि अनि त्यहाँबाट गभर्नर ल्याङ्रो अब को भए के हुन्छ नभए के हुन्छ भन्ने कुरा तर उनले नै मोरल्ली यो राम्रो क का, कमसेकम का, बिचरा होइन हुन त यिनीहरू केका मान्छे हुन् र मलाई यिनीहरू मान्छे नै हुन् जस्तो लाग्थ्यो आजभोलि चाहिँ तैपनि गभर्नर भन्ने पदको त अन्तर्राष्ट्रिय गरिमा हुन्छ नि त अब युवराजै कतिवटा पार्टीका थिए कि गैर पार्टीका मान्छे हुन्छ हुने ढक्स यो यो समग्र प्रकरण अब अर्थको हिसाबले हेर्दा कुटनीतिको हिसाबले हेर्दा अनि अब अहिले हामीले ल्याएको अप्नाएको यो व्यवस्थामा उठेका प्रश्नहरू हेर्दा संहिताका विषयमा प्रश्नहरू हेर्दाखेरि आगामी दिनमा राष्ट्रिय राजनीतिमा यो देशी विदेशी जुन यो विभिन्न खालका घटनाक्रमहरू पनि हेर्दा त्यस्तो छलाँग आउन सक्ने कुनै सम्भावना छ अथवा मिलेर काले काले मिलेर खाउँ बालेर यही व्यवस्था यिनीहरूले निरन्तरता हुन्छ होइन व्यवस्थाको त अहिले मैले विकल्प देखेको छैन राजालाई अन्तिम रूपमा पठाउनुको कारण चाहिँ यिनीहरू नै रहेछन् भन्ने कुरा मलाई लाग्छ अब प्रष्ट भयो जस्तो अब अहिले राजा भइदिएको भए एमसिसीमा जे भो एसपिपीमा जे भयो त्यस्तो कुरा हुन सक्दैन थियो राजाले यो के हो त भन्ने प्रश्न उठाइदिइहाल्थे त्यो उठाउने बित्तिकै त्यो विषय बाहिर आइहाल्थ्यो अथवा अदालत पुग्न सक्थ्यो त्यसपछि यिनीहरूले लामो अभ्यासबाट के निष्कर्ष निकालेछन् भने यो राजसंस्था भन्ने चाहिँ यो भ्याउलो सदाका लागि यसलाई छुट्टा छुट्टी गरिदिनु राम्रो हुन्छ एउटा त सांसदले नै भन्यो नि म तिब्बत क्षेत्रको सांसद हुँ रे भन्यो संसदमै अब राजाका पालामा चाहिँ चे, मुस्ताङ क्षेत्रमा विदेशीहरूलाई प्रवेश निषेध थियो अब एन्टी टिभेटियन एक्टिभिटीहरू खुल्लाम खुल्ला हुन थाले अरे भन्ने म सुन्छु अस्ति यहाँ एउटा पद्मकुर्ण क्याम्पसमा एउटा औपचारिक कार्यक्रम नै रहेछ कुरुखुरु <coughs> पैसामा कार्यक्रम ती बोल्न लाउने ती वक्तालाई पाँच हजार रुपियाँ दिने अनि बजारमा चाहिँ सुरेन्द्र केसी पैसा खाएर अन्तर्बाधा दिन्छ भनेर बदनाम गरिदिने अब यो जुन एउटा शैली अहिले देशमा हाबी छ एकदम लुज भयो हाम्रो देश अब त्यत्रा रोहिङ्गाहरू यहाँ आइपुगे भन्ने भयो सम्भवतः नागरिकता विधेयक अनुसार अब काम अगाडि बढ्छ पनि होला अब भुटानीहरूको समस्या सल्टेको छैन तिब्बतीहरूको समस्या जिउका छ अब यहाँ रोहिङ्गाहरू आइपुगे अब कुल्लमकुल्ला नेपालमा शरणार्थीहरूलाई राम्रो व्यवहार गरिँदैन भन्ने रिमार्क अमेरिकाको छ तर नागरिकता विधेयकमा नि साहब जस्तो अहिले यो नागरिकता विधेयक जोरदारको साथ उठ्यो अब अहिले बेगर्नी साथै एक हातमा विवादर्ता अर्को हातमा नागरिकता भन्न थालेका छन् अब नेपालीहरूले फेरि पैसा पाएपछि जस्तोसुकै हरकत गर्दो रहेछन् त्यो केही अगाडिका विभिन्न घटनाक्रमहरू आएका थिए बिस लाख लिँदै अब नेपाली पनि भुटानी बनाउने भुटानीलाई पनि अनेक यस्तो खालको आएको थियो रोहिङ्ग्याहरूले पनि भटाभट नागरिकता पाउने अवस्थाहरू त्यो देखियो भने लाग्छ अब यस्तो रोहिङ्ग्याको मात्र होइन सबै तमाममा हेर्दाखेरि यो विधेयक अनुसार अब सांसदहरूले नै भन्नु पऱ्यो दलहरूले नै भन्नु पऱ्यो दलका बुद्धिजीवी दलका मिडियाहरूले नै भन्नु पऱ्यो के छ त उनीहरूको यसमा भनाइ हामीले भिन्न मत भिन्न विचारलाई यसरी निषेध नगर भिन्न विचारहरू पनि जाउन् टिभीमा यो खालको सेन्डिकेट नलाद लेख रचना अभिव्यक्तिमा यो नगर भनेर त हामीले लामो समयदेखि भन्यौँ नि त अब यो कुरालाई कसैले पनि दुई कौडीको पनि ठानेन नठानेपछि गगन थापाले पहिल्यै भनेको थियो अब वामपन्थीहरूले नागरिकताको विषय त्यहाँ आउँछ फेरि नागरिकताको विषय उठाएर बबन्डल गर्छन् हुँदैन भन्छन् भनेको थियो अब संसदीय समिति बाइपास गरेर यसरी सरकारले विधेयक ल्याउँछ भन्ने कुरा त गर्नुभएको छैन नि त फेरि उहाँले तर संसदीय समितिले पारित गरेका विषय बाइपास भएर अनि सरकारले स्वेच्छाअनुसार त्यो विधेयकै फिर्ता लिएर अर्को विधेयक लिएर आउनु पनि कतिको जायज हो भन्ने पनि प्रश्न उठाएको छ बाहिर अब दुई तिन वर्षसम्म त्यसलाई लिएर चाहिँ विचार विमर्श गरियो संसदीय समितिहरूमा होइन अब अहिले सरकार बदल्ने बित्तिकै अर्को विधेयकको कुरा भयो यो त त्यही कुरासँग सम्बन्धित छ अब किनभने सरकार परमादेशी आधारमा बनेको छ त्यो कुरा उठाउनेलाई प्रतिगामी भनिन्छ बोल्नै भएन संविधान नै हेरफेर गरेर चाहिँ माधव कुमार नेपाललाई पार्टीको रूपमा त्यहाँ स्थापित गरिएको छ सांसदै नभएका व्यक्तिहरूलाई मन्त्री बनाउने होडबाजी चलेको छ नागरिक समाज भन्ने विगत समयमा बा, अकुपाई बालुवाटार भन्नेहरू एक शब्द पनि बोल्दैनन् सबभन्दा बेटर माधुरी दीक्षित नै हो क्या यो सब कुरा गर्नुभयो अर्थ केही मलाई आउनु आजभोलि आउन छोड्यो क्या यति त नाङ्गिनु नहुने क्या नेपाली भौतिकहरूले नेपाली राजनीतिले नेपाली मिडियाले यति तल त आउनु नहुने कोही त बोल्नुपर्ने हो नागरिकतामा जुन यो डबल स्ट्यान्डर्ड भयो एउटा फिर्ता अर्को इन त्यो किन हो प्रहरीमा जुन भयो त्यो कस्तो हो प्रधान न्यायाधीशमाथिको त्यो व्यवहार कस्तो हो अब फेरि अर्थमन्त्रीमाथिको छानबिन चाहिँ तुरुन्त गर्नुपर्ने अरे त्यहाँ वरियता हुन्छ कि हुँदैन त्यहाँ क्रम हुन्छ कि हुँदैन त्यही समितिले छानबिन गर्ने हो भने त्योभन्दा पहिला विचाराधीन रहेको विषयलाई प्रक्रिया पुरा विषयको प्रक्रियालाई पूर्णता दिनुपर्छ कि पर्दैन यो त मैले चाहिँ पिएचडी गर्दाखेरिको एउटा घटना याद आयो क्या मलाई हजुर मेरो चाहिँ साउथ एसियामै सबभन्दा राम्रो थेसिस भन्ने चाहिँ रिमार्क विदेशी एक्सपर्टहरू आउँछन् नि बाहिरबाट मे मेर विश्वविद्यालयको डिन आउनुभएको थियो मेरो जाँच लिन चाहिँ अनि त्यहाँ छलफल इत्यादि भयो छलफल इत्यादिको क्रममा मेरो नेपालको कम्युनिजममा थियो यिनीहरू कम्युनिस्ट बौद्धिक बेहीमानहरू ठगहरू हुन् भन्थेँ मैले त्यो बोर्डमा त झम्मै त्यही पार्टीका मान्छेहरू मात्रै रहेछन् उनीहरूलाई त्यो एकदम नराम्रो लाग्यो जराकजुर उठेर उनीहरू हिँडिदिए हिँडिदिएपछि त्यो अनुसन्धान समिति भन्ने हुँदो रहेछ तिनीहरूको त्यहाँ एउटा त्यो अनुसन्धान समितिको बहुमतले मात्रै म मा रिवार्डेड भएँ कि भएन भन्ने कुरा चाहिँ माइनिटिङ गर्नुपर्ने रहेछ माइनिटिङ भएन किनभने बहुमत पुगेन नपुगेपछि मेरो त्यत्तिकै पेन्डिङ रह्यो विदेशी एक्सपर्टलाई पठाएँ त्यहाँ के औपचारिकता पुरा गर्नुपर्ने थियो त्यो चाहिँ गरेँ होला तर म रिवार्डेड भइनँ त्यतिकै ल्याङल्याङ भइरहेको थियो पछि एउटा दरबारको पावरफुल मान्छेलाई चाहिँ तुरुन्त रिवार्डेड भएर अमेरिका पढ्न जानुपर्ने भएछ त्यति बेला विद्यार्थीहरूको कि शिक्षकहरूको कसको चाहिँ त्यहाँ चाहिँ गतिरोध थियो के थियो टियुमा त हुन सकेन जमलमा उनीहरूले चाहिँ सो सम्बन्धी बैठक बोलाएछन् बैठक बोलाएपछि पावरफुल मान्छे थियो त्यो दरबारकै सूत्रबाट आएको थियो तुरुन्त रिवार्ड गरेर चाहिँ उनले चाहिँ अमेरिका जानुपर्ने भएको हुँदा त्यो नगरिकन नहुने भएको हुनाले उनले त्यो बैठक राखेका थिए त्यो एउटा त्यो अनुसन्धान कमिटीको जो क्लर्क हो त्यो क्लर्क चाहिँ मलाई जान्ने मान्छे परेछ अनि त्यहाँ उसले एउटा के एउटा बिङ्गा लगाइदिएछ भने पहिलाको निर्णय नगरिकन त यो निर्णयमा माइनोरिटिङ गर्न मिल्दैन हजुर भनिदिएछ अब यिनीहरू त अब कर्मचारी यिनीहरू त केही यिनीहरूको ज्ञान हुँदैन यिनीहरूलाई हो कि भन्ने हो क्लियरिकल कुरा यिनीहरूलाई थाहा पनि हुँदैन हो र भनेपछि हो सर त्यो पहिलाको नगरीकरण त मिल्दै मिल्दैन भने त्यसो भए गरिदिऊ त भन्ने भएपछि मरिवार्डेड भएको थिएँ भनेपछि क्रमको कुरा आउँछ होला वरियताको कुरा आउँछ होला केही आचार संहिताका कुराहरू आउँछन् तौर तरिकाको कुरा आउँछ होला मिटिङको पद्धतिको कुरा आउँछ होला सदनको गरिमाको कुरा आउँछ होला प्रधान न्यायाधीशको एउटा गरिमाको कुरा आउँछ होला स्वतन्त्र न्यायालयको कुरा आउँदैन होला केही पनि अब कसैले केही पनि नमानेपछि त अनि के बाँकी रहन्छ ल भन्नु त अब गभर्नर हुँ भनिछ पार्टीको विभागमा बसिरहेछ यो चोटि महाप्रसाद काफ्लेको नाममा भइरहेछ ऊचोटि एम काफ्ले भइरहेको काफ्लेको का अधिकारी अरे थो? अधिकारी आ, उता महाप्रसाद अधिकारी भइरहेछ यता र एम अधिकारी भइरहेछ त्यो कमिटीमा मैले हेर्दाखेरि त अहिले अधिकांश चाहिँ अधिकारीहरू छन् त्यहाँभित्र अधिकारी पद पदाधिकारीहरू कोही सेवा आयोगमा छन् कोही एउटा मेगा ब्याङ्कको अध्यक्ष अरे कोही अब ए सञ्चालक समिति अब अब कसलाई के भन्ने ल भन्नु त त्यस कारणले आफै पो एउटा आचार संहितालाई परिपालन गर्नुपर्छ आफैले पदको गरिमा र मर्यादालाई बुझ्नुपर्छ अब केही नबुझेपछि अब तपाईँ भन्नु न शेरबहादुर स्वासनीको कुरा तपाईँले अहिले भन्नु उहाँ हुँदा अब महिनै पछि अब त्यस्तो छ अब उनी चाहिँ अब नेपाली ने काङ्ग्रेसको नेत्री हुन् कि बिजेपीको नेत्री हुन् कि नेपाली हुन् कि इन्डियन हुन् कि प्रश्न उठ्ने के पहिला एकजना फेरि यिनीहरूले के एकजना के राणा भन्ने थिए त्यो डाबरको चाहिँ एमडी रहेछ डाबरको इन्डियन कम्पनी हो त्यो त त्यसैलाई चाहिँ उहाँ इन्डियाको राजदूत बनाइदिए इन्डियाको डाबर कम्पनीको चेयरम्यान हाम्रो नेपालको भारतका लागि राजदूत अब ल्याङ्रो एउटा गभर्नरको कुरा यहाँ उठाएर यो एम भनेको महाप्रसाद नै हो कि महाप्रसाद भनेको एम अधिकारी हो यसमा चाहिँ राष्ट्रिय बहस गराउन खोज्छन् यहाँ केटाहरू चकित हुन्छु गाँठे म त सबैको पार्टीको सदस्यता प्रहरीको आइजीकै पार्टीको सदस्यता भयो भने मलाई अचम्म हुँदैन सबै सचिवहरू चाहिँ पार्टीको लेपी तिर्छन् के गर्नुहुन्छ तपाईँ यो त चाहिँ तपाईँको आफै व्यवहारद्वारा चाहिँ एउटा अभ्यासद्वारा नैतिकता मैले भने मोरल इथिक्सबाट चल्ने सिस्टम हो यो अब तपाईँ मोरल इतिस मान्नु हुनु केही पनि बाँकी रहँदैन सम्पूर्ण ऊ त्यति बेला मैले भने नि एकाउन्न सालमा जसलाई भिसी बनाएको थियो एमाले तिनी सेन्ट्रल कमिटीका मेम्बर थिए पार्टीको नभइकन प्रोफेसर भइँदैन पार्टीको नभइकन अनुसन्धान समितिले रिवार्ड गर्दैन अनि हुनु परेन बाध्य भएर पार्टीको त्यस कारण यी जम्मै उयो हात्ती छाप चप्पल र हात्ती जस्तै हुन् अब को हात्ती हुन् को हात्ती छाप चप्पल हुन् त्यो चाहिँ समाजले विचार विचार गरिदिए हुने हो तर अब मिडिया नागरिक समाज बौद्धिक वर्ग पनि पार्टीकै चाहिँ हनुमान भएपछि त अब कसले चाहिँ के भनिरहेछ भने मैले केही कुरा छु के होइन अब मैले के भनिरहेको छु भन्ने कुरामै मान्छेहरूलाई भर गर्न अब गाह्रो भयो मैले एउटा हिन्दी सिनेमा हेरेको थिएँ कि कालो चस्मा लगाएको एउटा मान्छेले म मा आँखा देख्दिनँ भनेर एउटा युवतीको हात माग्यो सडक पार गर्न अथवा यस्तै केहीको लागि भने त ऊ त लुटा रहेछ त्यसपछि गलत ठाउँमा पुर्या त्यो युवतीलाई उनले अनि उनले त्यहाँ के भनेन भने कमसेकम आँखा नदेख्ने मान्छेको मर्यादाको लागि तिमीले यो सब नगर्नुपर्ने भोलि त आँखा देख्ने नदेख्ने प्रतिको मान्छेको दृष्टिकोण पनि एकदमै गलत बन्छ तिमीले आफूलाई मात्रै एउटा हुल्या लुट्याको रूपमा दुरुपयोग गरेको भए यो यस्तै हो लुटा हौ हुल्या हौ भन्ने हुन्थ्यो तर तिमीले आँखा नदेख्ने आवरणमा जुन अपराध मेरो विरुद्धमा गऱ्यौ सबै संसारभरिका दृष्टिविहीहरूको लागि तिमीले चाहिँ एउटा नराम्रो नजिर स्थापित गऱ्यौ भन्ने त्यहाँ रिमार्क गरेकी थिइन् क्या कमसेकम बौद्धिकहरूले कमसेकम मिडियाले कमसेकम नागरिक समाजले कमसेकम राष्ट्र ब्याङ्कको गभर्नरले देशको अर्थमन्त्रीले फर्स्ट लेडीले जनयुद्ध लडेर आएको नेताले त्यो गरिमा मर्मलाई बहन गरिदिए हामीले यति लज्जित हुनुपर्ने थिएन क्या यो लज्जाको विषय हो लज्जाजनक स्थिति हो अब, अब मिडियाका साथीहरूले बौद्धिकहरूले नागरिक समाजहरूले नयाँ सिराबाट सोच्नु उहाँहरूले जुन किसिमले आचरण गर्नुहुन्छ जसरी मिडियामा चिजलाई प्रस्तुत गर्नुहुन्छ यसमा उहाँहरूले पुनर्विचार गर्नु भएन भने त्यसै पनि देश श्रीलङ्का हुन्छ भन्दैछन् त्यसो भन्ने त प्रतिगामी हुन् भन्न थालेका छन् अहिले सरकारका प्रवक्ताले होइन हाम्रो आर्थिक अवस्था सुदृढ हुँदैछ श्रीलङ्का कसले भनौँ भन्न थालेको छ नभनौँ त्यसो भने हामीलाई पो के खाँचो लागिरहेछ र हाम्रो भनाइ त भइगयो भने राम्रो हुँदैन है बाबु जुन प्रवक्ता भन्नेले तपाईँले त्यो भन्नुभयो पछि त्यही प्रवक्ताले राम रामधुलाई भेट्यो भने के हुन्छ त अहिले हेर्नु त श्रीलङ्काको राष्ट्रपतिको कुन हालत छ त्यतिले मात्रै मानेन जो नयाँ प्रधानमन्त्री नियुक्त गरेको श्रीलङ्काले उनको पनि घर घेरा भइसक्यो त्यहाँ अनि त्यसले मुलुक अराजकतामा जाँदैन त्यसले मुलुक अस्तव्यस्ततामा जाँदैन अनि त्यसबाट पाठ लिनु पर्दैन त्यसबाट केही कुरा सिक्नु पर्दैन अब हेर्नु त बेरुजु कति आयो कोभिडमा त्य दुई खर्बभन्दा बढी खर्च भएकोमा नाम मात्रको पैसा चाहिँ तथ्याङ्कमा छ चा, अरू तथ्याङ्कमै छैन अनि यो प्रश्न उठायो भने प्रतिगामी भइन्छ त्यसकारण मोरल इथिक्स भन्ने कुरा अनिवार्य हुन्छ लोकतन्त्रमा योग्यता क्रम अनिवार्य हुन्छ त्यो त्यो भएन भने चाहिँ त्यहाँ अनास्थ पैदा हुन्छ त अनास्थ नै अराजकतामा जान्छ र अराजकता चाहिँ आतङ्कमा बद्लिन्छ भनिआएको छु नि त मैले त त्यसबाट रोक्नको लागि दिएको यो, यो आवाज हो यो अग्रगमन प्रतिगमनसँग सम्बन्धित नै छैन नि अब जुन पार्टीको प्रवक्ताको तपाईँले कुरा गर्नुभयो जनताले नेपाली काङ्ग्रेसका जनताले अथवा सङ्गठित कार्यकर्ताहरूले त उहाँलाई त नो भनेको हो नि त अब उहाँलाई नै पार्टीको प्रवक्ता बनाएर राखेको हुन्छ किनभने विगत समयमा जसले जनतालाई हराएको हुन्छ उनीहरू नै प्रधानमन्त्री भएको विगत छ अब अहिले नै गैर सांसदहरू भटाभट मन्त्री भएर झन्डा हल्लाउँदै हिँडिरहेको यो राष्ट्रिय झन्डाको अपमान होइन यो अनि यो भनौँ भने प्रतिगामी भइन्छ त डाक्टर साहब अब, आ, अब यो कतिपय तमाम विषयहरू त्यहाँ सरकारले सल्टाउनु पर्ने अब यस्तै आइजीदेखि प्रधान न्यायाधीशदेखि कति विषयहरू थिए ती विषयहरूमा अदालतले पनि होला कतिपय त्यो सल्टाउनु पर्ने विषयहरूमा चाहिँ अब सरकार अथवा सम्बन्धित निकायको ध्यान पुगेन यो प्रतिनिधि सभाको कार्यकाल लगभग लगभग टुङ्गी नै आँट्यो सरकारले ल्याएका विधेयकहरूमा अथवा काहीँ नियुक्ति सरुवापरुवाहरूमा त्यो व्यक्ति चाहिने भयो भनेर अहिले जुन नियुक्तिको जम्मा तिन चार महिना जति कति बाँकी रहन्छ यसको कार्यकाल त्यसका लागि यो प्रकरणलाई चाहिँ कसरी हेर्नु राख्छ यो चाहिँ होइन यो त यसको मैले देख्दा यसको कुनै पनि जवाब छैन किनभने यो मोरल इथिक्सलाई तपाईँ बिर्सिनुहुन्छ भने केही पनि उपाय हुँदैन यसमा यो शिक्षा वर्षीय कार्यकाल पाएको प्रतिनिधि सभाले साढे चार वर्षसम्म नपाउने अन्तिम अवस्थामा त्यो उपसभामुख चाहिँ दिनुपर्ने अब त्यो गर्ने बित्तिकै त त्यो उपसभामुख भन्ने त पछि उम्मेदवारी दर्ज नगर्दासम्म त्यो पद बाल रहिहाल्छ अब एउटा घटना भयो त्रिभुवन विश्वविद्यालयमा यो टिचिङ इन्स्टिच्युट जो छ नि मेडि मेडिसिन इन्स्टिच्युट आइओएम आइओएमको जुन डिन हो त्यो डिन यिनीहरूले यस्तरी नै एउटा कनिष्ठ व्यक्तिलाई चाहिँ उनीहरू नियुक्त गरिदिए विषय अदालतमा गयो अदालतमा गएपछि मुद्दा पर्दै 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 अब अदालतको त यही हो अहिले देखिरहनु भएको छ आइजीको प्रकरण यसको त कार्यशैली यही हो यही चिज अब हाउसमा गयो देखिहाल्नु आएको छ प्रधान न्यायाधीशको स्थिति विगत समयमा पनि आइजी अच्युत कृष्ण खरेलको प्रकरणमा यस्तै भएको थियो सरकारले उनलाई त्यहाँ रेस्टोर गरिदिइसक्यो अदालतमा फैसले गर्दैन उनीहरू मोलतोल गरेर बसेका हुन्छन् माल बुझाएपछि मात्रै फैसला गर्छन् अरे भन्ने सुनिन्छ अब अहिले त उनीहरू नाङ्गो ढङ्गमा राजनीतिक रूपमा निर्णय गर्छन् भन्ने कुरा चाहिँ सर्वसाधारणले देखि नै आएको स्थिति छ सधैँ सधैँको प्रधान न्यायाधीशलाई त्यहाँ पुर्याइदिएका छन् एउटा काल्पनिक मान्छेलाई चाहिँ कामु बनाएर भटाभट -बत निर्णय गरेर आएछन् अब त्यस्तो लाचार प्रधान न्यायाधीशले केही निर्णय गर्न सक्ने भन्ने कुरै आउँदैन गरे पनि आम जनमानसले त्यसलाई ओन गर्ने भन्ने कुरै आउँदैन त त्यो भएको हुनाले त्यसपछि मुद्दा चलिरहेको थियो चलिरहेको थियो चलिरहेको थियो तिन दिन पछाडि चाहिँ त्यसको जुन कार्य अवधि त्यो कार्य अवधि सकिने भइराखेको थियो त्यही मान्छेलाई पोस्नको लागि भनेर तिन दिन बाँकी रहँदै अदालतले फैसला गरेर त्यो दुराशयपूर्ण त्यो फैसला थियो पुरै चार वर्षकै तलब सुविधा उसले खान पाउने गरी त्यो फैसला गरिदियो तिनैलाई लगेर अहिले यिनीहरूले त्रिभुवन विश्वविद्यालयको भिसी बनाइदिए अब तपाईँ यहाँ कसलाई के भन्नुहुन्छ कसलाई के भन्ने भने नि यहाँ अब अहिलेबाट आजबाट लेखा समितिको अध्यक्षलाई लिएर ले किन लेखा समितिको अध्यक्ष त प्रतिपक्षबाट हुने भन्ने छ मैले बुझेसम्म त संसदको डिपुटी स्पिकर पनि प्रमुख प्रतिपक्षबाट नै हुने हो अब अहिले त सत्ता पक्षबाट नै पुष्पा भुसाल त्यसको लागि भनेर म सुन्छु केही तालमेल नै मिल्दैन केही कुरै मिल्दैन बाबु त्यसमा चाहिँ संवैधानिक प्रावधानमा चाहिँ फरक लिङ्गको हुने भन्ने भएको भएर अब त्यो हिसाबले लगेको हो कि फरक लिङ्ग र दल भनेर त्यसरी लगेको जस्तो देखै त दल त फरक लिङ्ग लिङ्ग फरक भयो होला होइन अनि सत्ता पक्ष हुने नहुने भन्ने बारेमा के छ त त्यहाँ हिजो यो यो प्रश्न बारम्बार उठिरहेको थियो हिजो त्यति बेला चाहिँ जनमोर्चाकोबाट चाहिँ एकजना म्याडमलाई दिने भन्ने कुरा भइरहेको थियो यही तर्क अगाडि ल्याइएको थियो काङ्ग्रेसले त्यति बेला प्रतिपक्षमा हुँदा जोरदार रूपमा यो जो आवाज उठाएको थियो सब उपसभामुख हामी प्रतिपक्षीय छौँ प्रतिपक्षले पाउनु पर्छ अनि अहिले नि त अनि त्यही हो नि काङ्ग्रेस भनेको त्यही कि अर्को छ काङ्ग्रेस नेपालमा अब यस्ता यस्ता कुरामा अनि के बहस गर्ने भनेको मैले हिजो त्यही कुरालाई लिएर चाहिँ राष्ट्रिय एजेन्डा बनाउने प्रमुख प्रतिपक्षले त्यो पाउनुपर्छ भनेर लडाइँ गर्ने राष्ट्रिय जनमोर्चालाई दिउँ भन्दाखेरि सत्ताधारी घटक हो भन्ने अब व्याख्या हुने अनि अहिले त्यही अवस्थामा त्यही विषय कसरी विषयान्तर हुन्छ त अनि यस्ताको के कुरा गर्ने भने मैले कुनै एउटा झाँक्रीको कुरा गरौँ झाँक्री भन्नाले यो मन्त्री नि झाँक्री होइनन् नि फेरि कुनै एउटा वन झाँक्री हुन्छ नि चिन्ता बस्ने कि त्यसको कुरा गरौँ कि माधुरी दीक्षितको कुरा गरौँ नेपालका हिरोइनको कुरा गरौँ त कुट्न आइहाल्छन् यिनको बारेमा त बोल्नै भएन डाक्टर साहब देशको अर्थनीति कूटनीति समग्र राजनीतिले डामाडोल हुँदा अब झाँक्री र दीक्षिततिर लागेर <laughs> माधुरी दीक्षिततिर लागेर के होला देवा सरकारको एक वर्ष पुरा भएको डाक्टर साहब यो यो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भने यो कार्यकाललाई त मुख्यत प्रतिनिधि सभा विघटन गर्ने बाहेक केपिओलीमाथि जे आरोपहरू लगाएर यो परमादेशी सरकार बनेको हो भिन्नै कुरा मैले त्यहाँ के पनि देखाएको छैन हुन्छ नि एउटा दोडा जस्तो एउटा कारखाना खुलेको भए एउटा राम्रो अस्पताल खुलेको भए यो असारे र डोजरे विकासको ठाउँमा पुँजीगत खर्चमा अलिकति वाञ्छित परिणाम हासिल भएको भए शोधनान्तर स्थिति सुध्रिएको भए एघार खरबको शोधनान्तर त्यो छ खरबमा त्यो आएको छ भन्छन् उनीहरू नै भन्छन् महँगी बढ्दो छ अब महँगी व्यापार घाटा वैदेशिक ऋण त अब स्वभाव त बढेकै छ त भनेपछि सरकार पक्ष चाहिँ चित्त नबुझाउनु पर्ने केही पनि छैन भन्छ अब हामीले के भन्ने यसमा हाम्रो भनाइ चाहिँ के भने यो असारे विकास यो डोजरे विकास रोकन बाबु अब यो गैर सांसदलाई मन्त्री बनाउने प्रणाली दल विभाजनको प्रणाली अध्यादेशको प्रणाली अनि व्यक्ति हेरेर विधान ऐन नियम संशोधन गर्ने प्रणाली सङ्गठनभित्रको वरियताको प्रणाली यो रोकन भन्ने हाम्रो भनाइ उनीहरू मान्दै मान्दैन पटकसम्म यो बिचमा सरकार पुनर्गठन भएछ अब यो अहिले संवैधानिक परिषदको विधेयकमा लाग्छ जस्तो हुन त अब सबैले प्रतिपक्षीले त स्वाभाविक रूपमा विरोध गर्ने नै भयो र त्यो गर्न योग्य पनि विषय थियो किनभने हिजो जसरी उठाइएको थियो त्यही पथमा उनीहरू लम्किरहँदाखेरि सत्तापक्षको घटकभित्रैबाट आवाज उठ्दाखेरि पार्टी पद्धतिभन्दा बाहिर जाने भन्ने खालको कुराहरू उठिरहेको रहेछ गगन थापासँग हुन त उनी कति दुधले धोएका हुन्थ्यो एउटा विषय होला तर उनले आवाज उठाउन खोजिरहेको उठा। थिए त्यो विषय उठ्यो यसलाई कसरी हेर्न सकिँदै राख्छ यो चाहिँ होइन अहिले गगन थापा स्वयंलाई एउटा प्रतिपक्षीय बेन्चमा पुर्याइसक्यो काङ्ग्रेसले किनभने शेरबहादुर माओवादीसँग चाइनामा त बढी नै लस लिएर गएर आलो पालो प्रधानमन्त्रीसम्मको विषय त्यहाँ आइसक्यो त्यो अनुसार चाहिँ गगन थापाहरूले काम गर्नुपर्छ चा, भन्ने चाहिँ शेरबहादुरको आशय मलाई लाग्छ गगन थापाहरूलाई सहज भएन सहज लागेन यो अध्यादेशको कुरामा गगन थापा आफैले प्रश्न उठाए यो अध्यादेशको प्रवृत्ति र केपिओलीको प्रवृत्तिमा के फरक हो अहिले तपाईँ देखिरहनु भएको छ गगन थापाको आवाज तपाईँ हाउसमा सुन्नुहुन्न नि एमसिसीमा कत्रो बोल्थे त्यसपछि एसपिपीमा आउँदाखेरि उनको आवाज के भयो अनि अब अहिले उनी कहाँ छन् तपाईँ देखिरहनु भएको छ यहीँबाट तपाईँ आकलन गर्नुहोस् न गगन थापाहरू आफै पनि प्रतिरक्षाको स्थितिमा छन् सबैले घेराउ गरेर गगन थापा पिँढीको जुन पुस्ता हो नेपाली काङ्ग्रेसमा किन शेरबहादुरले भनिसके त्यस्तै हो भने म फेरि अध्यक्ष हुन्छु भनेर उसले भनिसके यो त टाढो चुनौती हो नि त यस्तो बेलामा नेपाली काङ्ग्रेसको विज विभाजनभन्दा अर्को हुने म केही पनि देख्दिनँ त यो कस्तो प्रवृत्ति हुन जान्छ त भनेको नि त्यस अघि नै हामीले सुरुमा भनेको जस्तै यदि भोलि मैले चाहेको व्यक्ति प्रधानमन्त्री भएन भने भन्ने खालको आयो प्रष्ट कुरा छ किनभने अब यो सब यसको त्यस कारण मैले भने माधव कुमार नेपाल मलाई मनपर्ने नेता हुँदाहुँदै पनि पार्टी विभाजन र जुन किसिमको यो मन्त्रीमुखी प्रवृत्ति छ यो कहिल्यै पनि न देश र जनताको पक्षमा हुन्छ न यो लोकतन्त्रको पक्षमा हुन्छ अब हामी देखिरहेछौँ यो देशको पक्षमा पनि छैन जनताको पक्षमा पनि छैन स्वयं पार्टीको पक्षमा पनि छैन अनि कसरी हामीले यो राम्रो हो भनिदिने त अब यही रोग काङ्ग्रेसतिर आउन खोजे जस्तो देखिन्छ किनभने प्रचण्डले शेरबहादुरको सेवा मात्रै गर्ने भन्ने कुरा त आउँदैन प्रचण्ड त मेवा बिना केही पनि गर्ने मान्छे होइनन् परपिडक भएको हुनाले ओलीलाई देखाउनको लागि यो हदसम्म गरेको कुरा सत्य हो तर सदाकाल त उनी शेरबहादुरको सेवा गरिरहनु त सक्दैनन् यो विश्वास पनि गर्न सकिँदैन यस्तो बेलामा उनीहरूले आलो पालोको कुरा ल्याइराखेका छन् त्यस्तरी स्वार्थमा चाहिँ राजनीतिका सबै प्राप्तिहरूलाई चाहिँ नेउछावर गर्ने हो भने मलाई लाग्छ गगन थापाहरूको जो पिँढी छ त्यो पिँढीले पनि यस चिजलाई सहज रूपमा लिन सक्दैन यही नलिनाले एमाले अस्तव्यस्त भयो नेपालको वामपन्थी आन्दोलन अस्तव्यस्त भयो त्यसो भने त प्रजातान्त्रिक आन्दोलन पनि अस्तव्यस्त हुन्छ भोलि त व्यवस्थामाथि पनि प्रश्न आउन सक्छ र त्यो एउटा परिवेश देखाइदिनेहरूलाई प्रतिगामी भन्दै दुध काट्दै ठेल्दै पेल्दै यहाँसम्म ल्याउन त उनीहरू सफल भए मिडिया पनि सफल भयो नागरिक समाज पनि सफल भयो राजनीतिक दलहरू पनि सफल भए तर अब उनीहरू त नाङ्गिन थाले था। नि त यिनीहरू त पार्टीकै मान्छेलाई गभर्नर राख्दा रहेछन् पार्टीकै मान्छेलाई राजदूत बनाउँदा रहेछन् पार्टीकै मान्छे भिसी हुँदो नाङ्गो भएन अब तर यिनीहरू खालि के भने अर्काको आङमा जुम्रा देख्ने आफ्नो आङमा चाहिँ भुइँसी नदेख्ने जुन अभ्यास यिनीहरूले लोकतन्त्रको नाममा गरे यो कस्तो चिज हो यस्तो कुरा गर्दै तिमीहरू गयो यो, यो दुष्प्रवृत्ति बढाउँदै गयो भने श्रीलङ्का होला हो भाइ त भनिदिनै पर्यो त भन्यो पेलिहाल्छन् अब डाक्टर साहब यो अहिले राजनीतिक दलहरूमाथि स्वतन्त्रहरूको अथवा अन्य हिसाबले पनि प्रश्न उठिरहेको छ दलप्रति चाहिँ एउटा वितृष्णाको भाव उठिरहेको छ तर दलहरू फेरि फेरि पनि टुट्न फेरि पनि दलहरूभित्र ठुलो चाहिँ नि विरोधका आवाजहरू चाहिँ मच्चिरहेको चाहिँ देखिन्छ बाबुराम भट्टराई पनि पार्टी पुनर्गठन निर्णय गर्ने अथवा नयाँ दल दर्ता गर्ने अवस्थामा पुगिसकेको रहेछन् राप्रपा त्यस्तै अवस्थामा छ सम्भवतः राप्रपा पनि फुट्यो भने अनौठा नमान्दा हुन्छ भन्ने खालको कुराहरू आइरहेका छन् यो दलहरूले बाटो बिराएको हो अथवा दलहरूभित्र स्वार्थी प्रवृत्ति अझै बढी झाँगिँदै गयो र उनीहरूले आगामी चुनौती नदेखेको अवस्था उडाएको यो त जस्तो सर्पले भ्यागुतो टोक्छ अरे क्या अनि भ्यागुतोले फट्याङ्ग्रो टोक्छ अरे भ्यागुतोलाई यो थाहा छैन कि म मेरो नियति के हुँदैछ भनेर अब यिनीहरू भए ठाउँमा आउँदा अब काङ्ग्रेस र एमालेको त यो अवस्था छ पद प्रतिष्ठाको लागि भने अनि तपाईँ मधेसवादी दल र रापरबाबाट के आशा गर्नु ल भने जसको त जन्म नै खानको लागि भएको हुन्छ मधेसवादी दलको त जन्मै खानलाई भएको हो नि त एउटा जाबो अब रेफ्रिजरेटरदेखि लिएर बैठक कोठाको पर्दासम्म बोकेर हिँड्नुहुन्छ कि हुँदैन भन्ने कुरा नबोकेको व्यक्ति जहाँ मन्त्री हुन्छ अनि तपाईँ त्यस्ताहरूको दलबाट के अपेक्षा गर्नुहुन्छ बेकारको कुरा छ नि त जहाँसम्म बाबुरामको कुरा छ माओवादी लडेर आएको मान्छे मधेसवादी हुन्छ भने त्यो मान्छे पनि राजनीतिक हो कि अराजनीतिक हो भनेर अझै पनि छलफलको गुन्जास छ र भने यिनीहरू जे पनि गर्छन् तर यिनीहरूको मजबुरी चाहिँ के हो भने यिनीहरूको यो राजनीति होइन क्या यिनीहरूको यो व्यवसाय हो एउटा माछा व्यवसाय गर्ने मान्छेले त्यो माछा व्यवसायबाट विस्थापित भयो भने अनि उसले अर्को माछा पसल नखोलेर के गर्नुपर्ने ल भन्नु त ऊ त प्रोफेसर त हुन सक्दैन ऊ त वैज्ञानिक त हुन सक्दैन उसले त बास अर्को पसल खोल्छ दोकान अगाडि चढाउँछ यो यिनीहरूको मजबुरी हो यो यिनीहरूको बाध्यता हो आदत चाहिँ मजबुर भन्छ चा नि mm -hmm. हिन्दी सिनेमामा यो यिनीहरूको मजबुरी हो यिनीहरूलाई हामीले मिना गरिदिनुपर्छ यिनीहरूले योभन्दा बढ्तिर केही पनि गर्न सक्दैनन् गर्दा पनि गर्दैनन् त्यस भए दलहरूले जता जता अब हुन त त्यो अनि चुनौती उनीहरूलाई त्यो देखिन्छ कि धेरै लाग्छ आगामी दिनमा किनभने सबै दलभित्र यस्तो अवस्था र धमाधम दलहरू फुट्यो भने त्यहाँ अर्को खालको चाहिँ नि अब व्यवस्था अथवा अर्को खालको चाहिँ आवाजहरू मजबुत हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन होइन मुख्य कुरा उनीहरूलाई त्योसँग मतलब भएन उनीहरूलाई त्योसँग मतलब हुन्थ्यो भने त उनीहरू त लोकतन्त्रको लाज राखिहाल्थे तर जस्तो अघि हामीले केपिओलीको कुरा गऱ्यौँ नि एमालेको कुरा गऱ्यौँ नि त जे त्यसपछि भयो केपिओलीलाई यो हुन्छ भन्ने आकलन थियो कि थिएन त्यही थे जो आज चाहिँ एक नम्बरमा भएको पार्टी त्यतिका पद प्रतिष्ठाहरू त्यतिका सुविधा र अवसरहरू के भए त स्थानीय निर्वाचनमा गए छँदा छँदैको पार्टी प्रथम स्थानबाट कहाँ आइपुग्यो छवटा महानगरपालिकामा काहीँ पनि उनीको विजय भएन त्यतिका पद प्रतिष्ठाहरू थिए सबै गुमाउनु पर्यो तै पनि पशु त छैन त नि केपिओलीहरूलाई यसको के त छ अब अहिले यो बाबुरामवालाको पनि कुरा त्यही छ यसले गर्दाखेरि प्रदेशका सरकारहरू जान्छन् प्रदेश खुदा नखास्ता प्रदेश प्रमुख भएर बसेका छन् कतिपय जो चम्चाहरूलाई राजदूत पनि बनाइरहेको छ उनीहरूले ती जम्मैको त भोलि त बिर्ता हरण हुन्छ नि त त्यो देखेको छ कि छैन त यिनीहरूले यिनीहरूको त भ्यागु तारा सर्पको फट्याङ्राको नियति जस्तो म यिनीहरूको देख्छु क्या म खाइसक्यो सर्पले आफूलाई आफू फट्याङ्ग्रो वहाँ टोक्दैछ यी त फट्याङ्ग्राको नियति बेहोर्ने भ्यागुता जस्तो लाग्छ क्या मलाई फटेङ्ग्रालाई त उनीहरूले फ फट्याङ्ग्रालाई त भ्यागुताले चेप्यो तर फट्याङ्ग्रोसहित सर्पले उनीहरूलाई चाहिँ आहार बनायो त्यो दिशातर्फ यिनीहरू गइराखेको देख्छु तर यिनीहरूलाई छुँदै छुँदैन स्वार्थन्त्रताले मान्छेलाई कति तल ल्याउँदो रहेछ भन्ने दृष्टान्त नेपालका राजनीतिक दलहरू हुन् क्या त्यो महाप्रसादको कथा सुन्दाखेरि त मलाई यस्तो लाग्यो कि अब त्यो महाप्रसाद अधिकारीले उनको जुन देख्छु म त्यो ल्याकत त्यसको तुलनामा त उनले नपाएको पद भनेको त त्यहाँ मैले केही पनि देखिनँ योभन्दा पहिला त्यो लगानी बोर्डमा थिएँ क्या अरे त्यो पनि मालदार ठाउँ नै भन्ने म सुन्थेँ राष्ट्र ब्याङ्कको गभर् कर्मचारी नै थिए होला त्योभन्दा अगाडि सायद माथिल्लो तहमा थिए होला अब अहिले गभर्नरै छन् त्यो भ्यागुताले त्यो फटेङ्ग्रो च्यापे जस्तो त्यो विभागको सदस्य पनि च्यापेको छ च्यापेको छ के दबाई छ यसको लहर्नु त जनादनलाई त्यत्रो ढुकुटी जिम्मा लगाए अहि अझै पनि उनले चाहिँ करकै दायरा हेरफेर गरेर दर हेरफेर गरेर जाबो आठ दस अरब रुपियाँको लागि अब के यिनीहरू मान्छे हुन् के यिनीहरूको कार्यशैली हो यिनीहरू के खालको एउटा चरित्रबाट चाहिँ अनुप्राणित व्यक्तिहरू हुन् मलाई त अचम्म लागेर गत हप्तादेखि त म के भन्न थालेको छु भने यिनीहरू वामपन्थी होइनन् यिनीहरू डेमोक्रेटिक होइनन् यिनीहरू राजनीतिक होइनन् अब केमा बस गर्नुपर्छ भने यिनीहरू मान्छे हुन् कि होइनन् मान्छेको त एउटा न्यूनतम हुन्छ नि त जस्तो मैले त्यो विराटनगरको कता पोखराको मेयरको भनेर सुने अब सोसियल मिडियामा त भर गर्न त सकिँदैन अहिले जे पनि लेख्छ तर उनले त्यहाँ के भनिदिए भनेदेखि म चाहिँ काठमाडौँको बालन साहजको धरानको चाहिँ जस्तो लन्जु फन्जु घाँसपात होइन अरे ल हेर्नु त एउटा राजनीतिक मान्छेले प्रयोग गर्ने लवाज हो यो यत्रा जनताले यी जस्ता सुकै हुन्न घाँस हुन् पात हुन् जेसुकै हुन् तर यत्रा जनताले म्यान्डेट दिइसकेका जनप्रतिनिधिहरूलाई इग्नोर गर्न सक्ने झारपात भन्न सक्ने हैसियतमा कुनै अर्को जनप्रतिनिधि हुन्छ त त्यसो भने त भोलि उनलाई पनि त्यसै भन्ला अनि के कहाँ पुग्छ त विषय त्यस कारण यिनीहरू मान्छे उनकै होइनन् भन्नेमा आजभोलि म चिन्तित हुन थालेँ क्या मान्छे त यति तल आउँछ जस्तो लाग्दैन मलाई कमजोरी त सबैबाट हुन्छ नि त कमजोरी बिनाको म छु र तर सम्पूर्ण तहबाट तल आउनु भनेको मुख छोड्नु भनेको अर्कालाई गाली गर्नु भनेको छाडा बोल्नु भनेको त अमानवीयता हो नि यो त्यति त मान्छेले बुझेको हुनुपर्ने नि एक्काइसौँ शताब्दीको मानिस जो मन्त्री भइसक्यो जो गभर्नर भइसक्यो जो मेयर भइसक्यो त्यति पनि बुझ्दैन भने यिनीहरू मान्छे हुन् कि होइनन् भन्ने डिबेट मलाई लाग्छ गर्नु जरुरी छ अब नेपालमा राजनीतिक रूपमा त यिनीहरू स्खलित भइसके पतित भइसके यिनीहरूले कुनै पदको गरिमा केही मेन्टेन गर्दैनन् अब त्यत्रो जनयुद्ध लडेर आएको भनेको मान्छेले यो तरिकाले चाहिँ राज्य व्यवस्था गर्ने हो भने त अनि त्यो जनयुद्धकै चाहिँ अपमान भएन भने अब त्यो कुरा हामीले उठाइदिनु पर्ने हामीले लड्या हो र जुद्ध यो के गरेको भाइ हो र भनिदिएको हो अनि उल्टो हामी प्रतिगामी यो सही हुँदैन हामीले चाहिँ यस चिजलाई मात्रै देश जनताको लागि देश जनताको पक्षमा आवाज उठाइदिएको हो यसमा कुनै किसिमको निहितार्थ जो उहाँहरू गर्नुहुन्छ त्यो निहितार्थ चाहिँ हामीसँग छैन मैले देख्दा भन्नै पर्ने हो किन यो के छ के छैन आफै भन्नुपर्ने कुरा पनि फेरि वैज्ञानिक मानिँदैन सेल्फ रिकमेन्डेसन इज नट गुड भनिन्छ आफ्नो कुरा आफै गर्ने क्या म त कति राम्रो म त कस्तो आहा यस्तो यसलाई राम्रो मानिँदैन तर यस्तो ठाउँमा यो समाज आइसक्यो आफ्नो विज्ञापन आफै गर्नुपर्ने यस्तो भइगयो देशमा यो लोकतान्त्रिक संस्कार आचरण हो जस्तो मलाई लाग्दैन हामीले योभन्दा पनि बढी गल्ती गर्ने हो भने नियति त ऊ श्रीलङ्का हो त्यस कारण समय पनि आफूलाई सम्हाल्नु उनीहरूको पनि पक्षमा हुन्छ अब त्यसलाई उनीहरू आत्मसात गर्छन् कि गर्दैनन् राम भन्न सकिन्छ लडेको गोरुलाई कहाँ हाल्न त एकदमै गाह्रो छ डक्सर्म अब अन्तिममा यो प्रश्न एउटा विश्लेषणको हिसाबले उपर्यक्त वो होला प्रोफेसरको हिसाबले भन्दा जस्तो बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको का मेयरले उच्च स्तरीय भेटभाड त जारी राखे शीर्ष नेताहरूसँग उनले केपी शर्मा ओलीसँग भेटे केपी शर्मा ओलीसँग भेटेपछि ओलीले उनलाई तबला उपहार दिए उनी ऱ्यापरको शालिक बनाउन हिँडेका थिए र्याप सङ्गीतलाई उनको प्रोत्साहन जस्तो देखिन्थ्यो अब यो तबला उपाहारले के सङ्केत गर्न खोजेको होला डाक्टर साहब तपाईँलाई के लाग्छ यिनी ऱ्यापर भएको हुनाले ऱ्याप सङ्गीतमा तबला प्रयुक्त हुन्छ कि अरू नै प्रयुक्त हुन्छन् त्यो पहिला यसलाई करेक्सन गरौँ यो के हो कसो हो जहाँसम्म यी हरकतहरू छन् हुन् यी हरकतको मलाई कुनै अर्थ छ जस्तो लाग्दैन बाल्य नेताहरूको घर घर हिँडेर अनि तबला गिटार मादल आदान प्रदान गर्नुभन्दा पनि चाँडोभन्दा चाँडो फोहोरलाई वर्गीकरण गरेर अनि त्यस फोहोरलाई को पुनरुत्पादनद्वारा त्यसलाई इन्धनमा रूपान्तरण गर्ने र फोहोरको चाहिँ स्थायी बन्दोबस्त र व्यवस्थापन गर्ने कि नगर्ने त्यो चाहिँ बालनको चासोको विषय हो र हुनुपर्ने भन्ने मलाई लाग्छ अब उहाँ अब यसरी नै अब यो नाङ्गिनेतर्फ अगाडि लाग्नुहुन्छ गति छोड्नेतिर अगाडि लाग्नुहुन्छ भने अघि पनि हामीले भन्यौँ लड् लडेको गोरुलाई राम भन्न सकिन्छ काँधाल्न त सकिँदैन बरु धरानमा अर्क साम्पाङले खोजी मिली गरेर तारण तुरुण गरेर भए पनि पानीको मुहान जोडेर धरानवासीलाई पानी वितरणको वातावरण बनाउन थालेका अरे भन्ने म सुन्दैछु अब यहाँ बालन शाह यो सब तबेला र मादल किन गर्छन् त्यो म बुझ्दिनँ मेरो उनलाई सुझाव उनला के छ भने उनले यो सब कुरा गर्ने होइन किन एक वर्षलाई हामीले उनीप्रति पूर्ण समर्थनको प्रतिबद्धता पहिल्यै व्यक्त गरिसकेका छौँ उनी कहिले मकैको काण्ड ल्याउँछन् कहिले चाहिँ तबेलाको काण्ड ल्याउँछन् भोलि कहिले केटी काण्ड आइपुग्ने होला यस्ता काण्डै काण्डमा रमाउनुको अर्थ पनि केही छैन र काठमाडौँको जनताको कस्तो मतादेश हो त्यो त भोलिले बताउँछ अब कस् जस्तो भए पनि सस्तो भए पनि त्यो मतादेश त उनले पाइसकेको अवस्था भयो त्यसलाई उनले चाहिँ परिणामदायी बनाउनुपर्छ यो मादल र तबेलाको पछाडि लाग्नुको मैले कुनै पनि अर्थ छैन यो उनले रोक्नुपर्छ हुन्छ डाक्टर साहब यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु ल हस् धन्यवाद